नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा एकदमै ब्रेकिङ खबर रहेको छ। एसिया कप आयोजक पाकिस्तान नै नखेल्ने सम्भावना उच्च रहेको छ र प्रतियोगिता नै रद्द हुन सक्ने सम्भावना उच्च रहेको छ, एक न्युज स्रोतले जनाएको छ। दर्शक वृन्द, के रहेको छ खास कुरा, यसको बारेमा अपडेट रहनेछ। यदि पाकिस्तानले नखेल्ने अथवा एसिया कप नै रद्द हुने सम्भावना भयो भने नेपालको यो मेहनत पानीसरह हुनेछ। र नेपालले यति धेरै मेहनत गरेर अहिले एसिया कपमा छनौट भएको थियो र एसिया कपमा नौतङ्की जारी रहिरहेको छ। भारत पाकिस्तानको खिचातानीको कारणले गर्दा नेपाल क्रिकेट टिमलाई ठुलो धक्का पुग्न सक्नेछ। दर्शक महानुभावको यस बारेमा अपडेट रहनेछ। एसिया कपको अन्तिम अपडेटहरूको बारेमा पनि मैले चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला। र बिसिसिआई र भारत र एससिसीको लागि तपाईँ के भन्न चाहनुहुन्छ? एसिया कप हुनुपर्छ जुन देशमा भए पनि, जुन देशले आयोजना गरे पनि, तर एसिया कप हुनु पर्यो भनेर चाहिँ धेरै समर्थकहरूले जनाइराख्नु भएको छ। तपाईँले पनि यस बारेमा तलको कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। भिडियोलाई एक लाइक जरुर गरिदिनु होला। श्रीलंका, बंगलादेश र अफगानिस्तानले प्रस्तावित हाइब्रिड मोडेल अस्वीकार गरेपछि आयोजक पाकिस्तानले सेप्टेम्बरमा हुने एसिया कप क्रिकेट प्रतियोगिता बहिष्कार गर्न सक्ने भएको छ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका प्रमुख नजम सेट्टीले प्रस्ताव गरेको हाइब्रिड मोडेल अनुसार पाकिस्तानले एसिया कपका 3 वा 4 खेल घरेलु मैदानमा खेलाउने भनेको थियो भने भारतका खेल तटस्थ स्थानमा खेल्न सकिने बताएको थियो। सुरक्षा चिन्ताका कारण भारतले पाकिस्तान भ्रमण गर्न अस्वीकार गरेपछि यो विचार उठेको थियो। तर अहिले श्रीलंका, बंगलादेश र अफगानिस्तानले पनि पाकिस्तान बाहिर प्रतियोगिता आयोजना गर्न भारतीय क्रिकेट बोर्ड बीसीसीआईलाई समर्थन गरेको स्पष्ट भएको छ। यस विषयमा जानकार स्रोतको समाचार अनुसार एजेन्सी पीटीआईले भनेको छ, अब एसियाली क्रिकेट काउन्सिल एसएससीको कार्यकारी बोर्डका सदस्यहरूले भर्चुअल वा सदस्यहरूको उपस्थितिमा भेट्ने औपचारिकता मात्र रहेको छ। तर पीसीबीआईलाई अब थाहा छ कि श्रीलंका, बंगलादेश र अफगानिस्तानले एसिया कपको लागि प्रस्तावित हाइब्रिड मोडेललाई समर्थन गर्दैनन्। उनले भनेका छन्, स्रोतले भने कि सेट्टीले पहिले नै आफ्नो क्रिकेट व्यवस्थापन समितिका सदस्यहरू र सम्बन्धित सरकारी अधिकारीहरूसँग सम्पर्कमा रहेका छन् र जसबाट पाकिस्तानले एसिया कप खेलहरू घरमा आयोजना गर्ने मौका नपाएमा पाकिस्तानको अडानबारे छलफल गर्न सकियोस् भनेर जानकारी दिएको थियो। पाकिस्तानको सत्ता तटस्थ देशमा प्रतियोगिता आयोजना भएमा सेट्टीले प्रतियोगितामा सहभागी नहुने बारम्बार बताउँदै आइरहेका छन् र पीसीबीले एसिया कप बहिष्कार गर्न सक्ने स्रोतले जनाएको पनि छ। एससी स्रोतले भनेको छ, पाकिस्तानसँग 2 मात्र विकल्प रहेका छन्, तटस्थ स्थानमा प्रतियोगिता खेल्ने वा प्रतियोगिताबाट बाहिरिने। तर पाकिस्तानले खेलेन भने पनि यसलाई एसिया कप भनिन्छ। तर प्रसारणकर्ताले पाकिस्तानको अनुपस्थितिमा सम्झौतामा पुनर्वार्ता गर्नेछ। उनले भनेका छन्, श्रीलंका, बंगलादेश, अफगानिस्तान र भारतले पाकिस्तान लगायत अन्य कुनै पनि देशमा एसिया कप आयोजना गर्न तार्किक वा आर्थिक रूपमा सम्भव नभएको बताएका छन्। उनीहरूले भारत भ्रमणमा पाकिस्तान नजाने भएको कारण प्रतियोगिता एउटै देश श्रीलंकामा आयोजना हुनुपर्ने अडान लिएका छन्। यो वर्षको एसिया कप पूर्ण रूपमा रद्द हुने र विश्वकप अघि भारत, श्रीलंका, बंगलादेश र अफगानिस्तानले 50 ओभरको ढाँचामा बहु टिम प्रतियोगिता खेल्ने सम्भावना रहेको स्रोतले पनि जनाएको छ। स्रोतले भनेको छ, पाकिस्तान र भारतको खेल नभएपछि यस वर्ष एसिया कप नहुने सम्भावना उच्च सम्भावना रहेको छ, किनकि पाकिस्तान नभएमा प्रसारणकर्ताहरूले एससीसीलाई पहिले अफर गरिरहेको जस्तो रकम अफर गर्ने सम्भावना पनि छैन। एसिया कप नहुँदा भारतले एकै समयमा 4 वा 5 देशको प्रतियोगिता आयोजना गर्ने तयारी गरिरहेको स्रोतले जनाएको छ। श्रीलंका, बंगलादेश र अफगानिस्तानका निर्णयहरूले पीसीबीसँग यी बोर्डहरूको सम्बन्धलाई कसरी असर गर्छ हेर्न बाँकी रहेको छ। पाकिस्तानले यसअघि नै श्रीलंकाको 2 टेस्टको भ्रमणमा केही एकदिवसीय खेल खेल्ने प्रस्ताव अस्वीकार गरिसकेको छ। श्रीलंकाले एसिया कपका सबै खेल आयोजना गर्ने प्रस्ताव गरेपछि पाकिस्तानले यस्तो कदम चालेको हो। स्रोतका अनुसार हालैका घटनाक्रमले पाकिस्तानलाई विश्वकपका लागि आफ्नो टोली भारतमा नपठाउन बाध्य पार्न सक्दछ। हजुर दर्शक वृन्द, भारत र पाकिस्तानको खिचातानीले गर्दा एसिया कप नहुने सम्भावना प्रबल बढिरहेको छ। तर यद्यपि एकिङ तथ्याङ्क भने अहिलेसम्म बाहिर आइरहेको छैन र स्रोतका अनुसार एसिया कप नहुने सम्भावना अथवा यो भनौँ रद्द हुने सम्भावना बढिरहेको छ। र एसिया कप एससीसीले जनाए अनुसार एसिया कप श्रीलङ्कामा हुने सम्भावना पनि बढिरहेको छ र पाकिस्तानले श्रीलङ्कामा गएर पनि नखेल्ने र एसिया कप नै बहिष्कार गर्न सक्ने सम्भावना उच्च रहेको बताइएको छ दर्शकवृन्द। र यस एसिया कपको बारेमा थप अपडेटहरू लिएर हामी अर्को भिडियोमा आउने नै छौँ। र दर्शक महानुभावहरु, नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र त्यस्तै गरी एसिया कप हुनु जरुरी छ, एसिया कपको बारेमा भारत र पाकिस्तानको बारेमा तपाईँलाई के भन्नु छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र एससीसीले एउटा कठोर निर्णय चाहिँ लिनै पर्छ, यस बारेमा पनि एससीसी प्रति पनि ध्यान आकर्षण गराउँदै तपाईँले तलको कमेन्ट बक्समा आफ्नो कमेन्टहरू उल्लेख गरिदिनु होला। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्ण